डेडिकेटेड र ट्रङ्क क्लाइन्टको बक्यौता रकमको विषयलाई लिएर शुक्रबारको सार्वजनिक लेखा समितिको बैठकमा उद्योगी र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच घम्सा घम्सी नै चल्यो। उद्योगी व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क क्लाइन्ट बक्यौता रकमको प्रमाण बिना विद्युत प्राधिकरणले दुःख दिने काम गरेको गुनासो गरे। प्राधिकरणसँग टिओडी मिटरको प्रमाण हुँदाहुँदै पनि लुकाइएको उनीहरूको आरोप छ। मिटर रिडिङ गर्दाखेरि उहाँको मान्छेहरू आउँथ्यो, कम्प्युटर जोड्थ्यो, त्यहाँबाट कम्प्युटर जोडेर त्यसबाट जति खपत देखिन्थ्यो अनि बिल आउँथ्यो। भनेपछि यो डेटा डाउनलोड नगरिकन त बिल चेक गर्न सकिन्न, कुनै पनि हालतमा सकिन्न। डेटा उहाँसँग छ, उहाँले देखाउन खोज्नु भएको छैन। जुन प्रमाण यदि लुकाइन्छ भने त्यो उहाँको एगेन्स्टमा जाने प्रमाणको रूपमा बुझ्नुपर्छ। कानुनी भाषामा भन्दाखेरि विशेष सुविधा लिए बापत विशेष शुल्क तिर्न पर्यो भनेर चाहिँ जुन चाहिँ हामीलाई माग गर्नुभयो, हामीले के भन्यौँ भने हामीले त्यो चलाएको युनिट त हामीले 15 घन्टा, 16 घन्टा, 14 घन्टा, 10 घन्टा अथवा 18 घन्टा चलाएको बापतमा आएको युनिट हो। यदि तपाईँ चाहिँ त्यो युनिट चाहिँ हामीले चलाएको युनिट चाहिँ 24 घन्टा तपाईँले चलाएको बापतमा त्यो युनिट हो भनेर भन्नुहुन्छ भने 24 घन्टा बत्ती हाम्रोमा छ भन्ने कुरा देखाइदिनुहोस् त भनेर हामीले मागेको। यसै गरी रिलायन्स स्पिनिङ मिल्सका प्रतिनिधि महेश पोखरेलले प्राधिकरणले उद्योगमा हचुवाको भरमा बिल पठाएको गुनासो गरे। एउटा रिलायन्स स्पिनिङ मिल्सलाई, एउटा एनटिसीलाई, एनटिसीको नाम छ, रिलायन्सको नाम छैन। यो भक्तबहादुर पुनको आयोगको जुन प्रतिवेदनमा रिलायन्सको नाम कहीँ पनि छैन। उहाँहरूलाई के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि कहीँ निर्णय छैन, बिल पठाइहाल्यौँ भोलि लागे भइहाल्छ न त्यो तिर्दैन भनेर ठाडो चाडाको चिठी लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ। यता नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ भने जसरी पनि डेडिकेटेड र ट्रङ्क क्लाइन्ट सुविधा लिएका उद्योगबाट बक्यौता महसुल असुल गर्ने सुरमा देखिए। 341 उद्योगिक साथीहरू डेडिकेटेड र ट्रङ्क लाइनमा थिए। प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको व्यवहार निवेदन गर्दछु। विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति, महालेखा परीक्षकको कार्यालय, नेपाल सरकार, विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय, निर्देशन, फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो। यसअघि नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बिजुली उपभोग गरेर बक्यौता नबुझाएका 6 उद्योगमा काटिएको बिजुली साउन 8 गते मङ्गलबार जोडिदिएको थियो। उद्योगहरूलाई बक्यौता रकम बुझाउन प्राधिकरणले 3 महिनाको समय दिएको छ। स्पेस फोके टेलिभिजनका लागि सपना सिंहको रिपोर्ट।